सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। सबैलाई सेउपखा स्यारो लासो फ्याफुला मिझोर तसिधेले नमस्कार। सर्वप्रथम त यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज भोलि प्राय मिटिङ बैठकहरू, कन्फरेन्सहरू यस्तै जुम मिटिङ मै प्राय देखिराखेका छु। सबैले यसको सही सदुपयोग गरिराखेको छ भन्ने मलाई लागिरहेको छ। विशेष त म वाङ दाइलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मलाई हिमालको विषयमा एउटा प्रस्तुति गर्नुहोस् भनेर चाहिँ जानकारी गराइसके पछाडि आज समय मिलेर प्रस्तुत गर्ने जमर्को मैले गरेको छु र मैले देखिराखेको छु असाध्यै बौद्धिक व्यक्तित्वहरू मसँग मेरो प्रस्तुति सुन्नको लागि आइसके पछाडि मलाई चाहिँ अलिक डर भएको हो कि भन्ने फिल चाहिँ लागेको छ। र अब यो प्रस्तुति म मूलतः धिमाल जातिको विषयमा नै प्रस्तुति गर्ने जमर्को गर्नेछु। मैले त्यसैमा तयार गरेको छु। धिमालको इतिहास, संस्कृति र यो भाषा र सामान्य केही धिमालहरू लागेको किन राजनीतिमा लागे भन्ने विषयमा म आफ्नो प्रस्तुतिहरू यहाँनिर प्रस्तुत गर्ने जमर्को गर्छु। र सुरुमा त म अब धिमालहरूको विषयमा प्रस्तुत गर्ने क्रममा यो धिमाल शब्दबाटै म सुरु गर्न चाहन्छु। त्यस पछाडि धिमालहरूको आगमनको विषयमा म केही कुराहरू राख्छु। धिमालहरूले आफैलाई चाहिँ धिमाल भन्दैनन्। धिमालहरूले चाहिँ धेमाल भन्छ, धेमलाई भन्छ। र अब यो धे र मालको चाहिँ अलग अलग अर्थ लाग्छ। धे भनेको चिरिनु, फाट्नु, धिमाल भाषामा त्यो अर्थ लाग्छ। माल भनेको राम्रो ठाउँ, समथल भूभाग भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि धेमाल भनेको चाहिँ अब कुनै ठाउँबाट चाहिँ यो समथल भूभागमा चाहिँ आएको अथवा कुनै ठाउँबाट धेमा मैले चिर्नु भनिसकेका छु। कुनै ठाउँबाट चोइटिएर यो समथल भूभागमा आइपुगेको भन्ने अर्थ लाग्छ। र अर्को धिमाल भन्ने को पनि त्यसको पनि अर्थ छ। यो धिमाल चाहिँ अरू समुदायले भन्छ। धिमाल धी को अर्थ चाहिँ यहाँ ठेल्नु, ढकेल्नु हुन्छ। माल भनेको चाहिँ त्यही समथल भूभाग भइगयो धिमाल। र कुनै चाहिँ कसैले ठेलेर प्रेसर गरेर यो ठाउँमा ल्याएको भन्ने धिमालको अर्थ यसरी लाग्छ। र अब धिमाल कहाँबाट आए भन्ने सन्दर्भमा धेरै पुस्तकहरूमा मूलतः हडसनको पुस्तकदेखि लिएर सबैभन्दा धिमालको विषयमा चाहिँ सुरुमा लेख्ने हडसन 1847 मा उहाँले एउटा पुस्तक लेख्नु भएको छ। यसै द फर्स्ट अन कोच बोडो एन्ड धिमाल ट्राइब्स। र उहाँले धिमालको चाहिँ विशेष चाहिँ यहाँ ग्रामर र
शब्दकोशको विषयमा अलिकति ज्यादा फोकस गरेर लेख्नु भएको छ र धिमालको इतिहासकै विषयमा चाहिँ त्यति कुराहरू यहाँनिर आएको छैन। र इमानसेन चेम्जोङ, ऋषि केशवराज रेग्मी, तुलसी दिवस लगायतको चाहिँ प्राज्ञिक व्यक्तित्वहरूले चाहिँ धिमाल चाहिँ किराँत वंश अथवा किराँतवाङको 10 भाइ मध्ये कान्छा छोरा थाङदाङवाका जेठा छोरा धिकौम्पाको चाहिँ सन्तान भनेर अब उहाँहरूले यसरी व्याख्या गरेर ल्याउनु भएको छ। र धिमालहरू आफैले पनि मानिराखेको के हो भने धिमालहरू किराँतकै वंश हो भनेर हाम्रो अग्रजहरूले पनि त्यो स्वीकार्दै आउनु भएको हामीले विभिन्न दन्त्य कथाहरूमा त्यो सुनेका छौँ। त्यसकारणले गर्दाखेरि धिमालहरू स्पित सम्वत सुरु हुनुभन्दा अगाडि चाहिँ 1000 वर्ष अगाडि यो ठाउँमा आएर बसेको भनेर विभिन्न मानवशास्त्री, समाजशास्त्री, इतिहासविदहरूले लेखेको पाइन्छ। र धिमालको विषयमा मैले यो इतिहासको विषयमा थोरै यसरी जोडेँ। र हडसनले आफ्नो पुस्तकको पेज नम्बर 160 मा उहाँले चाहिँ के लेख्नु भएको छ भने धिमालहरूको जनसङ्ख्याको विषयमा यो तोर्सा र माई खोला बीचको जनसङ्ख्या उहाँले अनुमान गर्नु भएको चाहिँ 15,000 को हाराहारीमा यिनीहरू छ भनेर उहाँले भन्नुभएको छ। र त्यही पुस्तकमा उहाँले के भन्नुभएको छ भने उहाँले लेख्नु भएको पुस्तक 1847 मा करिबन 60 वर्ष अगाडि चाहिँ गोर्खाहरूको आक्रमणबाट धिमालहरू चाहिँ कोशीबाट आसामतिर आए भनेर उहाँले एउटा प्रोजेक्सन गर्नुभएको छ। र चाहिँ अब धिमालको विषयमा पहिलो पुस्तक त्यो भएकोले गर्दाखेरि त्यहाँ धेरै आधारहरू होला भन्ने मलाई लाग्छ। र धिमालको विषयमा इतिहास लेख्नु निकै बाँकी छ, धेरै इतिहास त लुकेको होला भन्ने मलाई लाग्छ। लुकेको यो मानेमा कि धिमालहरू मरिसके पछाडि पहिला त्यस्तो चलन थियो कि उसले प्रडक्ट गरेको, उसले उत्पादन गरेको अथवा उसको क्रियाशील के अरे सृजनशीलता बाट निस्केको जुनसुकै सृजनाहरू पनि ऊ मरिसके पछाडि सँगसँगै जलाउने चलन धिमालहरूमा थियो। त्यसकारणले गर्दाखेरि धिमालहरूको धेरै इतिहासहरू चाहिँ त्यसरी चाहिँ मासिँदै गएको भन्ने हामीलाई लाग्छ। पछिल्लो चरणमा मात्रै हाम्रो जेनेरेसनमा आइसके पछाडि मात्रै त्यो चाहिँ अहिले बन्द भएको छ। र अब यो धिमालको विषयमा मैले सामान्यतः जानकारी गरिसके पछाडि धिमालहरूको मूल 10 वटा थरहरू हुन्छन्। 10 थरबाट चाहिँ अहिले हाम्रो डाक्टर सोम सरले उहाँले धिमालको इतिहासमा लेख्नु भए अनुसार चाहिँ 10 थर नै उहाँले रेफर गर्नु भएको छ। तर उपथरहरू चाहिँ त्यो 10 थर मध्ये पनि विभिन्न उपथरहरू छन्। उहाँले रेफर गर्नु भएको, उहाँले लेख्नु भएको 51 वटा उपथरहरू छन्। र हाम्रो पूर्व अध्यक्ष रामबहादुर धिमाल, धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिका संस्थापक महासचिव र 2 कार्यकाल अध्यक्ष चलाउनु भएको रामबहादुर धिमालज्यूले 10 थर लेख्नु भएको छ। र उहाँले हामीले धिमाल जातीय विकास केन्द्रले पहिलो स्मारिका प्रकाशन गरेका थियौँ 2073 सालमा। त्यतिखेर चाहिँ उहाँले एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलमा चाहिँ उपथरहरू चाहिँ 44 वटा भनेर उहाँले यसरी विभाजन गर्नु भएको हामीले पाउँछौँ। र अझै पनि यो विषयमा शोध के अरे अनुसन्धान गर्न बाँकी नै होला भन्ने मलाई लाग्छ। र अब यो एउटा पुस्तक जहाँसम्म मलाई लाग्छ ऋषि केशवराज रेग्मीले लेख्नु भएको एउटा पुस्तक द धिमाल म्युराकुलस माइग्रेसन अफ हिमाल 1991 मा लेख्नु भएको छ। त्यो पुस्तकमा चाहिँ धिमालहरू चाहिँ हिमालबाटै आएको हो कि भन्ने उहाँले प्रोजेक्सन गर्नुभएको जस्तो मलाई लाग्छ। र त्यो बाहेक धिमाल चाहिँ अब किराँत वंशको र धिमालको अर्थको विषयमा, धिमालको परिभाषाको विषयमा पनि धेरै चाहिँ विज्ञहरू चाहिँ उहाँहरू सहमत देखिन्छ। र अब धिमालहरूको राज्य थियो कि थिएन भन्ने सन्दर्भमा पनि हडसनले नै आफ्नो पुस्तकमा लेख्नु भएको के छ भने
धिमालहरूको बसाइको प्रकृति हेर्दा चाहिँ धिमालहरूको पनि चिफ्टेनसिप थियो भन्ने उहाँले अनुमान गर्नुभएको छ बसाइको प्रकृति हेर्दा। र हाम्रो चाहिँ परम्परा एउटा छ माझी वाराङ भन्ने सिस्टम, माझी सिस्टम छ। हामी पश्चिममा माझी सिस्टम भन्छौँ, तर पूर्व माई पूर्वको धिमाललाई पूर्वेली धिमाल भन्छौँ, माई पश्चिमको धिमाललाई पश्चिमेली धिमाल भनेर हामी भन्छौँ। र माई पूर्व माझी वाराङ भन्छौँ हामी, र पश्चिममा चाहिँ दियौन्या भन्छौँ। त्यो चाहिँ गाउँ मुखिया हो। त्यसको खास त्यो गाउँ मुखियाले चाहिँ गाउँमा आएको सबै समस्याहरू, यहाँ अब विभिन्न किसिमको समस्याहरू हुन्छ, एक किसिमको अदालत नै भन्दा पनि भयो त्यसलाई। र त्यो बाहेक के उसले शासन गर्ने सन्दर्भमा चाहिँ सबैले माझी वाराङले भनेको चाहिँ मान्नुपर्ने त्यो चलन थियो। र अझै पनि माझी सिस्टम हाम्रो धिमाल समुदायमा छ। र माझी चाहिँ त्यो सिस्टम, त्यो प्रणाली चाहिँ अझै पनि सांस्कृतिक क्षेत्रमा उदाहरण के दिउँ भने, म अहिले यहाँनिर केटी एउटा गाउँदेखि अर्को गाउँमा माग्नु पर्यो भने, माग्नु जानु पर्यो भने केटाको तर्फबाट पनि माझी वाराङ, त्यो गाउँको केटाको गाउँको माझी वाराङ केटाले लिएर जानै पर्छ। उताको केटीको गाउँको माझी वाराङ पनि केटाले केटी माग्दाखेरि दुईजनाको उपस्थिति अनिवार्य हुनुपर्छ। अनि मात्रै त्यो बिहे माग्नेदेखि लिएर बिहे हुइन्जेलसम्म माझी वाराङ, दुईटै गाउँको माझी वाराङको उपस्थिति हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो माझी वाराङहरूको सिस्टम हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ धिमालहरूले पनि चाहिँ शासन गरेको हो भन्ने फिल गराउँछ। र अब किंवदन्ती नै छ, अब पृथ्वीनारायण शाहको सेनाहरूसँग 7 दिन 7 रात चतरा धाममा लडेको सुगाई धिमाल बाङ्गाई धिमालले भनेर अब त्यो किंवदन्ती पनि छ। त्यस हिसाबले पनि अब राज्य चाहिँ कहीँ न कतै गरेको थियो यही क्षेत्रमा भन्ने लाग्छ भन्ने मलाई लाग्छ। र मैले सामान्य इतिहासको विषयमा यति कुरा गरिसके पछाडि म ठ्याक्कै अब यो संस्कृति धिमालहरूले चाहिँ मान्दै आएको संस्कृतिको विषयमा म सामान्य जानकारी गर्छु। संस्कृति चाहिँ अब महत्त्वपूर्ण रहेछ। यो चाहिँ सबै समुदायको पहिचान रहेछ, अस्तित्व रहेछ। यो भित्र धेरै चिजहरू पर्ने रहेछ। र अब सरस्वती हेर्दाखेरि चाहिँ धिमालको जन्म, कुनै एउटा धिमाल समुदायको जन्म भइसके पछाडि, जन्मिसके पछाडि चाहिँ उसको नाइटो चुटिसके पछाडि, मैले त्यो अरू पनि धेरै विधिहरू छन् त्यो जन्मिँदाखेरि के धिमालहरूले प्रयोग गर्ने, त्यो मैले सामान्य सरस्वती मात्रै बक्छु अहिले। नाइटो चुटिसके पछाडि चाहिँ त्यतिखेर नाम राख्ने चलन धिमालहरूको छ र त्यतिखेर नाम राखिन्छ। अहिले जस्तो चाहिँ पास्नीहरूको चलन धिमालहरूमा थिएन र अहिले पछिल्लो चरणमा त्यो पास्ने के धिमालहरूले गर्दै आएका छन्। र धिमालहरू जन्मिसके पछाडि न्वारन हुन्छ, त्यस पछाडि त्यत्तिकै हुर्किने त्यो चलन थियो। र अहिले चाहिँ अब विभिन्न चाहिँ परम सांस्कृतिक ग्रहण त्यो देखिन्छ। र अब धिमाल जन्मिसके पछाडि बिहे गर्नु पर्यो। धिमालहरूको बिहे चाहिँ मूलत यसो हेर्दाखेरि 4 प्रकारको देखिन्छ। एउटा बिहे चाहिँ सुपारी बिहे भन्छौँ, अर्को चोरी बिहे भन्छौँ, अर्को छोरी ज्वाइँ के अरे घर ज्वाइँ बिहे भन्छौँ, त्यसलाई धिमाल भाषामा चाहिँ घुन्जिया पनि भन्छ। र अर्को चाहिँ माघी बिहे हो। अब यो सुपारी बिहे चाहिँ कस्तो चलन हो भने, केटाले कुनै केटी मन परायो, बाटो अब पहिलेदेखि मन पराएको, बाटो हिँड्दा होस्, हाट बजार होस्, धिमालहरूको जात्री होस्, त्यो चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ केटाले सुपारी पान लगायत के त्यो पहिला चलन थियो, त्यो केटाले दिँदाखेरि केटीले स्वीकारो भने चाहिँ अब केटी मानो भनेर त्यतिखेर केटी ल्याउने चलन थियो। र अब केटी मन पर्यो, तर केटीले चाहिँ केटाले दिएको सुपारी पानहरू चाहिँ मानेन भने पनि त्यतिखेर ल्याउने चलन थियो। र त्यो चोरी बिहे भयो। र अर्को चाहिँ सुपारी बिहे भयो, त्यो सुपारी बिहे। र चोरी बिहे चाहिँ अब मन परेको केटी जोसुकै होस्, अब घर बाहिर आइसके पछाडि 10-12 जना केटाहरू झुन्डुङमा लिएर गयो, जबरजस्ती लिएर आयो, त्यो चोरी बिहे भयो।
र अर्को चाहिँ घर ज्वाइँ। अब धनान्ते केटीहरू जमिनदारको छोरीहरूलाई बिहे गर्नु पर्यो भने चाहिँ अग्रिम केटीको बाउआमाले आफ्नो छोरी चाहिँ आफू सँगसँगै बस्नुपर्ने भएको बाध्यताहरू देखाएर केटालाई चाहिँ आफ्नै घरमा राख्ने चलन थियो। त्यो घर ज्वाइँ भइगयो, त्यसलाई धिमाल भाषामा चाहिँ गोन्जिया भन्छ। र अब यो पहिला चाहिँ अलिकति हामीसँग असाध्यै विकृतिहरू थिए। त्यो बिहे माग्ने चलन थिएन धिमालहरूमा, त्यसरी नै बोकेर जबरजस्त लाने चलन थियो। म्याक्सिमम 2007 सालभन्दा अगाडि धिमालहरूको ट्रेन्ड हेर्ने हो भने, बिहेको ट्रेन्ड हेर्ने हो भने त्यस्तो थियो। तर 2007 सालमा चाहिँ झापाको हडिया बुदाबारेमा चाहिँ अघि मैले भने माझीहरू र देउनियाहरू हडिया बुदाबारेमा भेला भए। अब आइन्दा कसैको छोरी चेली जबरजस्त लान पाइँदैन। त्यो सो गर्नुको एउटा स्वार्थ चाहिँ जस्तो मलाई लाग्छ। त्यो ताका समयमा सबैभन्दा ज्यादा धनी जमिनदार भनेको चाहिँ माझीहरू नै हुन्थे, देउनियाहरू नै हुन्थ्यो। अनि उनीहरूको छोरी चाहिँ एउटा सामान्य धिमालले लगिदियो भने त अब ठुलो चाहिँ विनाश हुने भयो, उनीहरूलाई त्यो अप्ठ्यारो हुने भयो भनेर माग्दाखेरि दिए पछाडि मात्रै लाने चलन चाहिँ बनाए। अनि माग्ने सुरुवात चाहिँ धिमालहरूले केटी माग्ने, एउटा जवान केटाले जवान केटी माग्ने चलन चाहिँ 2007 सालमा धिमालहरूको माझीहरूले नियम बनाइसके पछाडि, सबै गाउँमा नियम बसाइसके पछाडि मात्रै मागी बिहेको प्रचलन भयो। र यो बिहेको यसरी चाहिँ चलन छ धिमालहरूमा। र जहाँसम्म अब मृत्यु भइसके पछाडि चाहिँ धिमालहरूले चाहिँ पहिला गाड्ने नै चलन थियो। र धिमालहरू असाध्यै भूत प्रेतमा चाहिँ विश्वास गर्ने। त्यो भएको कारणले गर्दाखेरि मरिसके पछाडि चाहिँ मृतकको जे छ यत्रो चिज पनि छोड्नु हुँदैन भन्ने मान्यता थियो। सबै लिएर अब लास गाडिन्थ्यो, बाँकी चाहिँ उसको कपडा हुन्छ कि उसले बनाएको केही सिर्जनाहरू हुन्छ कि त्यो सबै डढाउने चलन थियो। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ धेरै त्यो ऐतिहासिक चिजहरू सँगसँगै डढाएको कारणले गर्दाखेरि नभएको हो कि भन्ने मलाई अनुभूति हुन्छ। अब जहाँसम्म अब यो अलिकति जात्री सिर्जातको कुरा गरौँ, हिमालहरूले मनाउने एउटै मात्रै अहिलेसम्म मलाई लागेको जात्री सिर्जात पर्व नै हो। हिमालहरूले यो चाहिँ हिमालहरूकै मात्रै हो। हिमालहरूले ओरिजिन गरेको, उत्पत्ति गरेको पर्व चाहिँ यही एउटा मात्रै हो कि भन्ने मलाई फिल हुन्छ। यो खालको पर्व अरू समुदायहरूले मैले मानेको देखेको छुइनँ। यो चाहिँ प्रत्येक गाउँमा मनाइन्छ। पहिला अब यो केटी हेर्ने पनि हो, यसमा जात्री भनिसकेपछि मेला हो वार्षिक। यो चाहिँ प्रकृतिको पूजा हो र हिमालहरूले यो असर लाग्नुभन्दा अगाडि समयमा बर्सात होस् र बाढी पहिरो नजाओस्। अनि तपाईको त्यतिखेर जङ्गलै जङ्गल थियो, यो जङ्गली जनावरबाट बच्नको लागि र अर्को कारण भनेको चाहिँ केटाले केटी हेर्ने, केटीले केटा हेर्ने, त्यो सँग सन्दर्भित हो यो जात्री सिर्जात हो। ती 4-5 वटा कारणले गर्दाखेरि हिमाल हाम्रो बुढापाकाहरूले यो पर्वको सिर्जना गरे होला भन्ने मलाई लाग्छ। र अब जात्री सिर्जात पर्व निकै महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो आइडेन्टिटी अलिक थामेको हो भन्ने मलाई लाग्छ। अनि तिहार पनि मनाउँछौँ। तिहार मनाउने हिमालहरूको बेग्लै विधि छ। अरूले के गर्छन् म जान्दिनँ, तर हिमालहरूले के गर्छ तिहारमा भने, तिहारमा हामी हिमालहरूले भन्ने चाहिँ पारुवा भन्छ। अनि अर्को भनेको चाहिँ बोमीको दिन पनि भन्छ। बोमीको दिन भनेको चाहिँ बितेको मान्छेको दिन भनेर भन्नु खोजिया हो। तिहारमा चाहिँ हिमालहरूले मृतक भइसकेको मान्छेहरूको नाममा, अब केटा लोग्ने मान्छे छ भने भाले चढाउँछौँ हामी, महिला छ भने पोथी चढाउँछौँ। उनीहरूलाई वर्षमा एकचोटि खुसी पार्नको लागि त्यो चाहिँ हामीले तिहारमा त्यो काम गर्छौँ। सायद खस आर्यले यसलाई देवली के भन्छ होला भन्ने मलाई लाग्छ। देवलीमा त्यो काम गर्नुहुन्छ उहाँहरू, हामी तिहारमा गर्छौँ। र यो तिहारमा चाहिँ हिमालहरूले खास भन्ने हो भने भाइटिका लाउने चलन होइन। चाहिँ अब हिमालहरूले प्रयोग गर्ने औजारहरू जति पनि छ, चाहे पहिला हलोहरू हुन्थे, अनि प्रयोग गर्ने खुकुरीहरू हुन्थे, तपाईँको फरुवाहरू हुन्थ्यो, यो सबै चिजलाई हामी पुज्छौँ।
यही दिनमा अनि यही दिन हामीले बाटोलाई पनि चाहिँ पूजा गर्छौँ, जङ्गललाई पनि पूजा गर्छौँ, कोइनीलाई पूजा गर्छौँ, पानी अब कल छ भने आजभोलि कललाई पनि पूजा गर्छौँ, माटोलाई पूजा गर्छौँ, बाली नालीलाई पूजा गर्छौँ। पहिला चाहिँ यो सबै गरिन्थ्यो, तर आज भोलि चाहिँ अलिकति यसको चाहिँ रूपहरू परिवर्तन हुँदै आएका छन्। त्यसले गर्दाखेरि अब मूल सार चाहिँ जस गर्छन् धिमालहरूले पर्वमा। जहाँसम्म अब धान उठाउँदा अथवा बाली उठाउँदाखेरि पनि नअङ्गी भन्छ त्यसलाई, के अरे, त्यो पहिला मलाई अलिअलि थाहा थियो, केही गाउँमा गर्छ आज भोलि, तर हाम्रै आफ्नै गाउँमा चाहिँ त्यो अलिकति चाहिँ सायद यतातिर गरेको मैले देखेको छुइनँ। दोगरे लगायतको गाउँहरूमा यो गर्छ। र अब यो माझी वराङ देउनियाको विषयमा मैले अघि तपाईँहरूलाई छोटो जानकारी गरेँ र यो 2006-07 सालमा उहाँहरूले बैठक गरिसके पछाडि फेरि झापाकै यो डिपुमा फेरि माझीहरूले अर्को सम्मेलन गरेर त्यो सम्मेलन गरिसके पछाडि मात्रै धिमालहरूले केटी चाहिँ राम्रो माग्ने चलन बसालेर आउनुभयो। त्यहाँदेखि हामीले लिपिबद्ध गरेर सामाजिक रीतिरिवाज भनेर अझै पनि लेख्छौँ र बिचमा चाहिँ बिग्रेको थियो यो बिहेको चलन चाहिँ धिमालहरूमा। मेरै दिदीको बिहेमा, मेरो मामाले दिदीको बिहेमा, मेरो आफ्नै दिदीको जेठी दिदीको बिहेमा चाहिँ पण्डित ल्याएर जजमान गरेर त्यो जग्या सग्या राखेर बिहे गरेको थियो। हाम्रो संस्था धिमाल जातीय विकास केन्द्रको स्थापना 2047 भयो। त्यो संस्थाले चाहिँ लगभग 57-58 साल सके पछाडि चाहिँ सामाजिक नियमावलीभित्र चाहिँ बिहे कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ स्ट्रिक्टली लागू गरिसके पछाडि चाहिँ हामीले प्रयोग पहिला गरेको जग्याहरू बसाउन छोड्यौँ। र पहिला यतिसम्म हुन्थ्यो कि एउटा गाउँमा चाहिँ जसरी बिहे गरिन्थ्यो धिमालहरूको, अर्को गाउँसँग मिल्दैन थियो। बिहे गर्ने तौल तरिका पनि फरक फरक थियो। त्यतिखेर अब केही स्रोत साधन नभएकोले गर्दाखेरि हिँडेर जानुपर्ने भएकोले गर्दाखेरि पनि टाढो टाढो त्यस्तो फिल हुन्थ्यो। त्यो नजिक नै थियो, अहिले नजिक नै जस्तो लाग्छ मलाई झापा मोरङ। तर त्यो ताका समयमा हाम्रो पुर्खाहरूलाई अब हिँडेर जानुपर्ने भएकोले गर्दाखेरि धेरै कम्युनिकेसनको गेप पनि थियो, जसको कारणले गर्दाखेरि एक गाउँको बिहेको चलन र अर्को गाउँको बिहेको चलन पनि केही फरक थियो र त्यसलाई चाहिँ एकरूपता गर्ने काम चाहिँ धिमाल जातीय विकास केन्द्रले गरेको छ। र पछिल्लो चरणमा यही संस्थाले नै गर्दाखेरि हो हामीले हाम्रो पहिचानहरू यसरी कायम गर्न सकेका छौँ। यो धिमाल जातीय विकास केन्द्रको निकै महत्त्वपूर्ण भूमिका छ चाहिँ हाम्रो समुदायमा। र यो संस्था चाहिँ अरू समुदायको त अधिकांश केन्द्रीय कार्यालय काठमाडौँमा देखेको छु म आफैले, तर धिमालहरूले काठमाडौँसँग त्यस्तो सरोकार केही पनि गर्दैन। हाम्रो केन्द्रीय कार्यालय मङ्गलबारेमा छ, उर्लाबारी 4 पर्छ के अरे अहिले, त्यहाँनिर छ। नेपाल सरकारले दिएको थोरै 10 बिघा जग्गा छ, त्यहाँ सामान्य टहराहरू बनाएर हामी अफिस त्यहाँ राखेका छौँ। र हामीले जे गर्नुपर्ने हो हामी यहीँ गर्छौँ, न काठमाडौँसँग सरोकार गर्छौँ न विराटनगरसँग सरोकार गर्छौँ। जे गर्नु छ हामी आफ्नै गाउँमा गर्छौँ। त्यो चाहिँ अलिकति धिमालहरूले कायम नै गरेको छ भन्ने मलाई लाग्छ यो संस्कारको सन्दर्भमा। अब अलिकति भाषाको कुरा गरौँ। हेलो, भाषा चाहिँ अब धिमालले बोल्ने भाषा धिमाल भाषा नै भनिगयो र यो भाषालाई चाहिँ भाषाशास्त्रीहरूले क्याटेगोराइजेसन गर्दाखेरि चाहिँ भोट बर्मेली भाषामा वर्गीकरण गरेर राखेका छन्। र यसरी वर्गीकरण गर्ने मध्येमा चाहिँ डाक्टर सुनिल कुमार चतुर्थी भन्ने एउटा भाषाविद हुनुहुँदो रहेछ, क्याथरिन कुपर भन्ने स्विजरल्यान्डको भाषाविद हुनुहुन्छ, धिमालको भाषा अध्ययन गरेर जानुभयो उहाँ। सोयासी तोबा भन्ने उहाँ जापानिज हुनुहुन्छ, उहाँ भाषाविदै हुनुहुन्छ। र अर्को जोन टी किङ, उहाँले पनि धिमालहरूको भाषा चाहिँ यसको प्रकृति हेर्दाखेरि चाहिँ भोट बर्मेलीसँग मिल्छ, त्यस कारणले गर्दाखेरि भाषाको परिवारको हिसाबले भोट बर्मेली भाषा भनेर उहाँले राख्नु भएको छ। र अब म तपाईँहरूलाई अलिकति जानकारी गराइहाल्यो। अब धिमाल भाषामा चाहिँ के भन्छ, अब क ख अ ई त्यस्तो छैन। अब स्वर वर्णमा भोवेल साउन्ड
धिमालहरूको अब त्यही भाषाविदहरूले बनाएअनुसार प्रतिष्ठानबाट पनि हामीले भाषा त्यो वर्ण चाहिँ कतिवटा छ भनेर कोसिस गऱ्यौँ। सुरुमा 86 तोबाले जति गर्नुभएको थियो लगभग त्यही आसपासमै आयो र अहिले 16 वर्ण धिमालहरूको 6वटा छ। म तपाईँहरूले यहाँ अब नेपालीमै लेखेको छ, अब ठेट धिमालमा त आएको छैन। अ आ इ उ ए ओ यति मात्रै छ धिमालहरूको भोवेल साउन्ड। अब व्यञ्जन वर्ण चाहिँ अब कन्सोनेन्ट साउन्ड चाहिँ 31वटा अहिलेसम्म निक्लिएको छ। यो प्रतिष्ठानले हामीलाई सहयोग गर्दाखेरि पनि लगभग त्यति नै निक्लिएको थियो। 86 तोबाले आफ्नो डिक्सनरी धिमाल नेपाली इङ्ग्लिस ग्लोसरीमा केदारजी एकचोटि भोवेल साउन्ड एकचोटि फेरि भनिदिनु न, के पो मैले बिर्सेँ यहाँ। भोवेल साउन्ड धिमालहरूको 6वटा छ। अ आ इ उ ए ओ यति छ। ल थ्याङ्क यू सर। अनि कन्सोनेन्ट साउन्ड चाहिँ धिमालहरूको 31वटा देखिन्छ। र अब 2058 सालमा 86 तोबाले चाहिँ अब धिमाल ग्लोसरी एउटा त्यो निकै महत्त्वपूर्ण दस्तावेज उहाँले निकालिदिनु हो। अब संस्थाको तर्फबाट उहाँलाई धेरै र अब धिमाल लिपिको सन्दर्भमा अहिलेसम्म लिपि संस्थाकै पहलमा त हामीले निकालेका छैनौँ। धिमालहरू मध्ये एकजना धिमाल दयाराम धिमाल हुनुहुन्छ, उहाँ दमकको हुनुहुन्छ। उहाँले चाहिँ धम लिपि निकाल्नु भएको छ। तर उहाँको भोवेल साउन्ड, कन्सोनेन्ट साउन्ड र यो जसरी अघि मैले भने यो 86 तोबाले प्रतिष्ठानले भाषाविदहरूले निकाल्नु भएको भोवेल साउन्ड र कन्सोनेन्ट साउन्डसँग चाहिँ मिल्दैन। त्यहाँ उहाँ दयाराम धिमालज्यूले चाहिँ भोवेल साउन्ड निकाल्नु भएको 12वटा छ र व्यञ्जन वर्ण चाहिँ 25वटा छ। त्यो चाहिँ मिल्दैन। जे भए पनि उहाँले एउटा प्रयास गर्नुभएको छ भन्ने मलाई लागेको छ। र अब धिमालहरूले अब 2068 सालको तथ्याङ्कले चाहिँ धिमालहरू कुल जनसङ्ख्या 26,298 हो। त्यो मध्ये धिमाल भाषा बोल्ने चाहिँ 19,300। प्रतिशतको हिसाबले भन्ने हो भने चाहिँ 73.38 भनेर निकालिएको छ। यो चाहिँ तपाईको राष्ट्रिय भाषा नीति सुझाव आयोग 2051ले निकालेको रहेछ यो। र अब धिमालकै भाषा कति सालमा कति बोल्ने भन्ने यहाँ तथ्याङ्क छोटो म सरसर सुनाउँछु मात्रै। 2009 र 11 मा जनगणना गर्दाखेरि धिमालको भाषा बोल्ने भाषिक हिसाबले जनगणना गर्दा 5,671 जनाले धिमाल भाषाहरू बोलेको तथ्याङ्क छ। 2018 सालमा धिमाल भाषा बोल्ने 8,188 देखिन्छ। र 2028 साल र 2038 सालमा यो पञ्चायत शासनकालमा चाहिँ भाषिक आधारले, जातीय आधारले जनगणना नै रोक लगाएको कारणले गर्दाखेरि कुनै पनि जातिको भाषिक र अब जातीय जनसङ्ख्या सायद त्यतिखेर निक्लिएको थिएन होला भन्ने मलाई लाग्छ। 2048 सालको जनगणनामा चाहिँ 15,014 जनाले धिमालहरू भाषा बोलेको तथ्याङ्कले देखाउँछ। यो चाहिँ मैले नेपाल सरकारको तथ्याङ्क भन्दैछु। अब हामी आफै धिमालहरूको तथ्याङ्क यहाँ हामीले प्रकाशन गर्न सकेका छैनौँ, तर म एकछिनपछि त्यो 63 सालको केही कुराहरू गर्छु। 2058 सालमा चाहिँ 17,300 धिमालहरूले आफ्नो भाषा बोल्थे र अहिले 2068 सालमा चाहिँ 19,300 जनाले धिमालहरू भाषा बोल्छन्। र जहाँसम्म लाग्छ 2011 सालमा जोन टिङ्किङले प्रकाशन गरेको ग्रामर अफ धिमाल भन्ने पुस्तकमा चाहिँ उहाँले धिमालहरू चाहिँ जम्मा 20,000 धिमालहरूले आफ्नो भाषा बोल्छ भने त्यतिखेर उहाँले निकाल्नु भएको थियो। अब धिमालहरूले आफ्नो भाषा संरक्षण गर्नको लागि चाहिँ के पहल गरे भन्ने विषयमा म छोटो अलिकति संक्षिप्तमा मात्रै बताउँछु। 2057 सालमा रामप्रसाद धिमाल, अहिले बाङ्गाई धिमाल भनेर चिन्छौँ हामी, 2057 सालमा उहाँले
16 पत्रिका प्रकाशन गर्नुभयो, सायद 1 वर्ष जति गर्नुभयो होला। त्रैमासिक थियो होला त्यो पत्रिका, 16 भन्ने पत्रिका, र त्यो जस उहाँको प्रयत्न थियो। र अब 2064 सालमा केवाले भन्ने पत्रिका, अजितजी यहीँ हुनुहुन्छ, उहाँ लगायत उहाँको एउटा टिम थियो, उहाँहरूले लगभग 1 वर्ष चाहिँ केवाले साहित्यिक पत्रिका धिमालहरूको उहाँले 1 वर्ष प्रकाशन गर्नुभयो। यसै गरी 2064 सालमै चाहिँ अब विभिन्न त्यतिखेर एफएमको बहुत त्यो चर्चामा थियो। त्यो चर्चा हुँदाखेरि चाहिँ सप्तरङ्गी एफएममा चाहिँ अब धिमाल भाषाको समाचारहरू बज्न थालिसकेको थियो। त्यसको नेतृत्व हाम्रो अजितजी, नारायण धिमाल लगायतका साथीहरूले गर्नुभयो। र 2064 सालमै अब गोर्खा पत्रिकामा त्यो के बीचको पातालाई समावेशी समथिङ के भन्छ क्यारे हो, त्यसमा सोम सरको नेतृत्वमा त्यो प्रकाशन आजको मितिसम्म भइराखेको छ। र मेरै नेतृत्वमा पनि उर्लाबारीको देखि तल्ल वार्ड नम्बर 8 कति पर्छ मैले बिर्से, वार्ड नम्बर चाहिँ लक्ष्मी मावि अठ्याबारी भन्छ, त्यहाँ त्यो स्कुलमा धिमाल भाषाको पाठ्य पुस्तक चाहिँ पठन पाठनको लागि लागू गरियो। त्यसरी पनि काम गरेका छौँ, त्यो संस्थाको तर्फबाट हामीले गर्यौँ। र अब अहिले स्टिल धिमाल भाषा संरक्षण गर्ने सन्दर्भमा यो बेतना एफएममा हाम्रो एकजना बहिनीले चाहिँ कार्यक्रम समाचार भन्ने काम गरिराख्नु भएको छ। र अब सरस्वती हेर्दाखेरि अब धिमाल भाषालाई राज्यले संरक्षण गर्नको लागि कुनै पहल गरेका छैन, धिमाल आफैले पहल गरेका छ। र पछिल्लो चरणमा 2017-18 तिर अमेरिकाको एकजना मेरिन्डा वेनबर्ग भन्ने एकजना विद्यार्थी पीएचडी को थेसिस चाहिँ धिमाल भाषामै उहाँले पनि गर्नुभयो। उहाँको मैले थेसिस चाहिँ पाएको छुइनँ, तर उहाँलाई हामीले सहयोग गर्यौँ। र उहाँले जानुभन्दा अगाडि चाहिँ एउटा हामी सबैलाई राखेर म केही भन्छु भन्नुभएको थियो, र हामीले केही धिमालहरूको अलिकति जाने बुझेको साथीहरूलाई बोलाएर संवाद गर्यौँ। उहाँको रिसर्चले के भन्नुभयो भने मेरो एजको सम्म, अहिले जो म छु, मेरो एजको सम्मले चाहिँ धिमाल भाषा पर्फेक्ट बुझ्ने, धिमाल भाषा पनि एकदमै राम्रो फर्काउने, र मेरो छोराछोरीहरूले चाहिँ धिमाल भाषा मात्रै बुझ्ने, फर्काउनु नजान्ने। अब त्योभन्दा पछिल्लो चरणकोले चाहिँ नबुझ्ने पनि फर्काउनु पनि नजान्ने भनेर उहाँको रिसर्च थियो, उहाँले हामीलाई सुझाव दिनुभएको थियो। अब अहिले पुस्तक चाहिँ धिमाल भाषाको पुस्तक स्कुलमा अब यहाँ मल्टी लिङ्गुअल सिस्टम रहेन रहेछ। तपाईँहरूको एउटै मात्रै उपाय, अब घरमा बस्दाखेरि धिमाल भाषा मात्रै बोल्नुहोस्। अब केटाकेटीलाई चाहिँ अब अहिले के भन्छ, गेमको कुरा आइराखेको छ, कार्टुनको कुरा आइराखेको छ, त्यो धिमाल भाषामा चाहिँ ट्रान्सलेसन गरेर त्यो कार्टुनहरूको पनि तपाईँहरूले राख्नुहोस् भनेर उहाँहरूले लगायत त्यस्तो सुझावहरू दिनुभएको थियो। किनभने केटाकेटीले छिटो भाषा टिप्छ भनेर उहाँले भन्नुभएको थियो। अब धिमाल भाषाको विषयमा चाहिँ यसरी अलिअलि प्रयत्नहरू चाहिँ भइराखेको छ भन्ने मलाई लाग्छ। र अब अलिकति धिमालहरूले चाहिँ अब आफ्नो अब अहिलेसम्म त धिमाल श्वेत क्षेत्रको विषयमा हामीले कुरा उठाइराखेका छौँ। यो कन्सेप्ट आउनुभन्दा अगाडि चाहिँ अब हाम्रो आफ्नै राजनीतिक प्रणाली चाहिँ माझी वाराङ सिस्टम, देउना सिस्टम थियो, त्यो अझै छ र त्यो कायम रहन्छ भन्ने मलाई लाग्छ। र अब नेपालको राजनीतिमा चाहिँ 2007 सालमा जो क्रान्ति हुँदाखेरि दुईजना धिमालहरूको नाम चाहिँ अग्ररूपमा आउँछ। एकजना साकारो धिमाल र अर्को महाबुलाल धिमाल। उहाँहरू त्यतिखेरको सेना नै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। साकारो धिमाललाई सम्म मैले चाहिँ देख्न पाएँ। उहाँ धिमालको असाध्यै तगडा धामी, उहाँ आफै दिउँसो कहिले पनि घर नजाने, राति भइसके पछाडि मात्रै घर जाने। उहाँ राति जाँदाखेरि चाहिँ कि बाघमा जाने अरे, मन्त्रले निकालेर बाघ निकालेर, कि त उडेर जाने। अधिकांशले त्यसरी मैले चाहिँ सुन्दाखेरि बुझ्दाखेरि धेरैले त्यसो चाहिँ भनेको मैले सुनेको छु। र उहाँ निकै सिपालु धामी पनि हो। र मेरो एकजना कान्छी दिदी हुनुहुन्छ, कान्छी दिदी लास्ट अवस्थामा पुग्दाखेरि धिमालहरू अलिक बोक्सीमा विश्वास गर्छ। अब त्यो हो कि होइन म जान्दिनँ,
मेरो दिदी कान्छी दिदी अब अन्तिम अवस्था आइपुग्दाखेरि मेरो दिदीलाई बचाउने जीवन दिने भनेको यही साकार धिमाल हुनुहुन्थ्यो। यो मलाई म सानो हुँदा अलिअलि याद छ मलाई। नेपाली राजनीतिमा धिमालहरूको सामान्य भए पनि प्रवेशहरू यसरी भएको छ। अब यो क्रान्ति भइसके पछाडि 2015 सालमा चाहिँ दुईजना धिमालहरूले चुम्लुङ पार्टीबाट चुनाव लडेका छन्। त्यतिखेर हाम्रो इमान सिंह चेम्जोङले खोल्नु भएको पार्टीबाट दुईजना धिमालहरू, एकजना चाहिँ झापा क्षेत्र नम्बर त्यतिखेर 30 भन्थ्यो कि अरे मैले टिप्दाखेरि, उहाँ चाहिँ आन्धारो धिमाल हुनुहुन्छ। आन्धारो धिमालले झापा क्षेत्र नम्बर 30 बाट उड्दाखेरि 669 भोट ल्याउनु भएको छ। यसै गरी मोरङ क्षेत्र नम्बर 31 बाट महावीर धिमाल उठ्नु भएको छ चुम्लुङ पार्टीबाट। त्यतिखेर महावीर धिमालले 1018 भोट ल्याउनु भएको छ र चुनाव पनि लड्दै आएको रहेछ धिमालहरू भन्ने देखिन्छ। त्यो पछाडि चाहिँ एकैचोटि 2038 सालमा पञ्चायतकालीन समयमा चाहिँ वैशाख 27 गतेको निर्वाचनमा चाहिँ मोरङबाट कर्णबहादुर धिमालले चाहिँ अब पञ्चायत समयमा विजय हासिल गर्नुभयो सांसदमा। त्यतिखेर मातृका प्रसाद कोइरालासँग उहाँ भिड्नु भएको थियो, उहाँले जित्नु भएको छ। धिमालको पहिलो जननिर्वाचित पहिलो सांसद भनेको कर्णबहादुर धिमाल। उहाँ लगभग 2 वर्ष अगाडि बितेर गइसक्नु भएको छ। यसै गरी 2027-28 सालमा झापा विद्रोह आन्दोलन, अब त्यो केपी ओलीले नेतृत्व गरेको लगायत राधाकृष्ण मैनालीहरूले नेतृत्व गरेको पार्टीमा पनि धिमालहरू थिए र भीष्म धिमाल त्यही झापा विद्रोहको कारणले गर्दाखेरि उहाँ ठ्याक्राकै 17 वर्ष चाहिँ जेल जीवन बिताउनु भयो उहाँ। र अब यसै गरी अब 2014 देखि 2018 सालसम्म चाहिँ साफीलाल धिमाललाई चाहिँ सरकारले जिम्मेदार पद दिएको थियो। अब यो धिमालले अहिलेसम्म जिम्मेदार पद पाउने दुईजना देखिएको छ, जिम्मेदार खाइबा धिमाल र साफीलाल धिमाल अहिलेसम्म देखिएको छ। र अब यो चाहिँ पछिल्लो चरणमा चाहिँ अब लिम्बुवान मुभमेन्टबाट चाहिँ धिमाल स्वायत्त क्षेत्र हुनुपर्छ भनेर बुलन्द आवाज उठाउने, त्यसको नेतृत्व गर्ने हाम्रो बाङ्गाईजी हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी लाग्यौँ। र अब त्यो सङ्गठनबाट पनि माओवादीको बिगबिगी हुँदाखेरि पनि धिमाल स्वायत्त क्षेत्र सङ्घीय धिमाल स्वायत्त क्षेत्र परिषद भन्थ्यो त्यतिखेर हामी। 2063 सालमा पथरीमा 1 घण्टा चक्का जाम बाट हामीले सुरु गरेका थियौँ धिमाल स्वायत्त क्षेत्रको आन्दोलन र निरन्तर रूपमा हामीले गरिरह्यौँ। र हाम्रो संस्था, सामाजिक संस्था धिमाल जातीय विकास केन्द्रले पनि पटक पटक छलफल अन्तर्क्रिया बहस गर्दाखेरि चाहिँ अब धिमाल स्वायत्त क्षेत्र कुन प्रदेशमा रहने भन्ने विषयमा छलफल बहस गर्दाखेरि लिम्बुवानभित्र चाहिँ हाम्रो चाहिँ हरेक इतिहासहरू हेर्दाखेरि नजिक छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लिम्बुवानभित्रको धिमाल स्वायत्त क्षेत्र हुनुपर्छ भनेर त्यसरी हामीले आवाजहरू उठाइराखेका छौँ। र 2072 साल भदौ 5 गतेको दिन चाहिँ हामीले धिमाल स्वायत्त क्षेत्रको आन्दोलन गर्दाखेरि उर्लाबारीदेखि दमकसम्म हामीले मार्च पास पनि गऱ्यौँ, सायद केही मास जनमानस हामीले देखायौँ। र अब आन्दोलन यसरी उठिराखेको छ। र अब नगेन्द्र बहादुर धिमालले 2064 सालको संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा उर्लाबारी मोरङको क्षेत्र नम्बर 9 बाट उहाँले विजय हासिल गर्नुभयो। र अब पछिल्लो चरणमा धेरै जेनेरेसनहरू रान्तीमा आउँदै हुनुहुन्छ, त्यो देखिन्छ। र अब थोरै म यहाँनिर धिमालहरू यो तराईमा यत्रो महामारी हुँदाखेरि अहिले त कोरोना भाइरस छ, त्यो ताका समयमा 2007 सालभन्दा अगाडि चाहिँ जतिखेर काला ज्वरो, औलो र हैजा उन्मूलन भएको थिएन, त्यो ताका समयमा पनि धिमालहरू चाहिँ यही ठाउँमा रहे। त्यो ताका समयमा चाहिँ यो औलो, हैजा र काला ज्वरो चाहिँ उन्मूलन नहुँदाखेरि बस्तीको बस्ती पुरै गाउँ सखाप हुन्थे भनेर हाम्रा बुढापाकाहरूले भन्नुहुन्थ्यो। र एउटा चाहिँ जनक सरले एउटा उहाँले लेख्नु भएको छ आर्टिकल,
त्यो आर्टिकलमा चाहिँ उहाँले के लेख्नु भएको छ भने यो स्केच अफ नेपाल भन्ने चाहिँ ब्रिटिस चिकित्सक हेनरी ओल्डफिल्डले चाहिँ 1937 मा प्रकाशन गर्नुभएको छ यो पुस्तक। त्यतिखेर मोरङ अत्याधिक सिमसार र प्राणघातक हावापानी भएको सबैभन्दा धेरै औलो हुने अस्वास्थ्यकर जिल्ला भनेर उहाँले इङ्गित गर्नुभएको छ। त्यस्तो बावजुद पनि धिमालहरू यही ठाउँमा रहे र झापा र मोरङलाई चाहिँ त्यतिखेर कालापानी भनिन्थ्यो। त्यो धिमाल के अरे त्यो झापा र मोरङको पानी खाँदाखेरि मान्छेहरू मर्थे, त्यतिसम्म हुँदाखेरि पनि धिमालहरू बसेको इतिहासहरू छ। र अब त्यतिखेर औलोको कारणले गर्दाखेरि जन्मिएको बच्चा 2 वर्षसम्म पनि बाँच्नु ठुलो कुरा हुन्थ्यो भनेर हाम्रो बुढापाकाहरूले भन्ने गरेका छन्। र अब पुरै बस्तीहरू नाश हुँदाखेरि पनि झापा मोरङ सुनसरीमा धिमाल मात्र होइन, यहाँ मेचेहरू हुनुहुन्छ, राजवंशीहरू हुनुहुन्छ, उरावहरू हुनुहुन्छ। र वाटसनले पनि आफ्नो पुस्तकमा उहाँहरूलाई मेन्सन गर्नुभएको छ। यसरी धिमालहरू चाहिँ रहे भन्ने मलाई लाग्छ। र अहिलेसम्म धिमालहरू कतै पनि विशेष शिक्षा बसाइसराईको कारणले गर्दाखेरि कतै गए होला, तर धिमालहरू अहिलेसम्म झापा मोरङ सुनसरीमै छन्। र सुनसरी अब को चाहिँ त्यो इटरी उपमहानगरपालिकादेखि धिमालहरूको सबैभन्दा चाहिँ अलिकति ज्यादा त्यहाँदेखि पूर्वतिर सुरु हुन्छ, केही नेपालगञ्जतिर पनि गएको भन्ने कुरा मैले जानकारी लिएको छु, पाएको छु, तर त्यति ज्यादा छैनन्। मूलत झापा मोरङ सुनसरी, अहिले पछिल्लो चरणमा केही काठमाडौँमा बसोबास देखिन्छ। र अब मैले यति मात्रै प्रस्तुत गरेँ यो आज, यो मेरो प्रस्तुति यति थियो। र अब तपाईँहरूको केही जिज्ञासाहरू रहे म प्रयत्न गर्नेछु। हस्त, धन्यवाद। सेवपका आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र